Hello guys, welcome to my channel one more time. This is me Asmika Shrestha coming up with a brand new podcast. One of the first हो मैले अपराधी हो जो चाहिँ नेपालमा हुनुहुन्छ अहिले यो भिडियो च्याटमा फोन राखेर हामी यो के फोनमा च्याट गरिरहेको छौँ एन्ड देन मैले सुट गरिरहेको छु त्यसरी गरिरहेको छौँ फर द फर्स्ट टाइम कस्तो हुन्छ लेट्स सी सो या वेलकम अपराधी हाई आस्मिका हेलो कस्तो ढिलो कति लेट हो तिमीहरू तिमीहरूको डे लाइट सेभिङको चक्करमा त पनि त्यही सेभिङ गर्नु गइस् क्या अप्रिलदेखि चेन्ज हुन्छ 1 आवर रिलिज हुन्छ त्यही हो अहिलेसम्म त सेम 5 आवर्स छ तर कस्तो तिमीहरूको ठ्याक्क डे लाइट सेभिङ भनेर 1 घन्टा ठ्याक्कै त्यो अल्टर हुने म त सुरुमा त नबुझे नि तर डे लाइट सेभिङ त धेरै कन्ट्रीहरूमा हुन्छ क्या त्यो विन्टर र समर टाइमलाई म्याच गर्नको लागि पनि 1 आवर 2 आवरको डिफरेन्स हुन्छ क्या आफै अनि त्यो ठ्याक्क रेडी समरको लागि रेडी हुने र विन्टरको लागि रेडी हुने क्या यो भनेको हामी नै खतरा हो नेपालको मान्छे रेडी हुन टाइम पनि लाग्दैन हामीलाई चाहिँदैन डे लाइट सेभिङ हाम्रो यतिकै सेभिङ हुन्छ अनि अनि के हो नयाँ नयाँ ब्लग्स आइरहेछ त पुरै आइरहेछ कहिले कहिले ट्राभल ब्लग्स यताउता घुमिरहेको बेला जस्ट फ्री टाइममा बनाउन ट्राई गरिरहेको छु अन्त त ब्लग्सहरू रमाइलो छ म त सबै हेर्छु तपाईँको पनि आइरहेछ मेरो आइरहेछ तर मेरो यस्तो छ कि म त त्यति घुमेको छैन नि त अनि मेरो चाहिँ अलिकति त्यस्तो घुमिरहेको हुँदिनँ त एक्सप्लोर गरेर हुन्छ नि त मेरो त एक्जाम त्यो बुझेछु एक्जाम टाइममा नघुमे पनि घर 2 वर्षभित्र घर बसेर इन्डोर भ्लग आएको छ नि यति धेरै धन्न इन्डोर ब्लग आएर मोनिटाइज भयो मेरो त भनेपछि मान्छेहरू नेपाली मान्छेहरूलाई इन्डोर मनपर्छ मेरो त मोनिटाइज पनि भएको छैन तर त्यो अब हुन आँट्यो नि त धेरै बाँकी छैन नि त ठिकै छ त्यस्तै रहेछ जस्ट म चाहिँ के अरे अस्ट्रेलियामा त्यो लास्ट भेकेसनमा आएको थिएँ नि त्यतिखेर जति ठाउँहरू मैले छुट्यो नि घुमेको त्यो सबै मैले तेरो ब्लग्स हेरेर कभर अप गरेँ जुन तैँले मलाई लगेनस् त्यो ठाउँ त्यही त नि इन्डोर भ्लगिङ कहिले पनि आउँदैन मेरो इन्डोर भनेको आजै हो मेरो फेरि ब्लग कस्तो छ भने अब मान्छेहरूले एटलिस्ट आज यहाँ जान्छु यो गर्छु भनेर प्लान गर्छ नि मेरो चाहिँ जति ब्लग गराएको छु नि कस्तो छ भन्दाखेरि आज कोही जाने प्लान बन्छ नि त्यसपछि म क्यामेरा लिन्छु कि लाइक दिमागमा जे मन छ त्यही आफ्नो मन परिछ कि मेरो केही प्लान छैन फेरि ब्लगिङको लागि यहाँ गएर म सुट गर्छु त्यस्तो केही पनि छैन इनफ्याक्ट मलाई कतिले यस्तो पनि भनेको थियो कि अलिकति प्लान गरेर ब्लग गरेर होइन अनि इट विल बेटर भनेर भनेको थियो मैले ओके भन्छु तर आखिरमा जसले इम्प्रम्प्टु नै हुन्छ कि लाइक खै प्लान गरेर त्यो उनी भाइबै आउँदैन है अनि अचानक कहीँ घुम्ने प्लान भन्यो ल ब्लग गर्ने भन्यो निकाल्यो कि त्यसरी सबै त्यस्तो भएको अहिलेसम्म कि अनप्लान मलाई पनि त्यस्तै फिल हुन्छ हुन त म कहाँ घुम्न जाने यो दिन मेरो बिदा यो दिन बिदामा जाने भनेर चाहिँ प्लान गर्छु होइन तर त्यो के बोल्ने एक्ज्याक्टली के हाल्ने एक्ज्याक्टली कुन सिन हाल्ने त्यो चाहिँ अलिकति इम्प्रुभ गर्ने प्रोसेसमा छु अहिले चाहिँ होइन तर भ्लग कहिले पनि प्लान अलिक पोसिबल छैन कि भ्लग इम्प्रम्प्टु नै हुँदो रहेछ जसरी जति प्लान गरे पनि अल्टिमेटली इम्प्रम्प्टु हुन आउँदो रहेछ कि है तर अलिक मेजर कुरा ठुल्ठुलो कुरा चाहिँ हुन्छ नि यति मिनटको हाल्छु 10 मिनटको 5 मिनट कति कुरा चाहिँ प्लान गर्नुपर्छ होला होइन पब्लिकमा भ्लग गर्दाखेरि नेपालतिर तपाईँलाई कस्तो लाग्छ पहिला त एकदम अड लाग्थ्यो तर अहिले के थाहा छ अहिले टिकटकले हेल्प गरेछ कसरी भन्न अहिले अब त युट्युबर्सहरू कम हुन्छ टिकटक एभ्री घरमा अलमोस्ट 90% केटीहरू टिकटकर हुन्छ नि त होइन अनि यस्तो छ कि टिकटकले किन हेल्प गर्यो भने अहिले मान्छेहरू नेपालमा बाटोमा नाचेर टिकटक बनाउँछ कि लिटरली अस्ति मैले मम्मीलाई अकुपेसन लगेँ नि त्यहाँनिर आई वाज वेटिङ फर है गाडीमा रिङ रोडमा पार्किङ नभएर त्यहाँ बसिरहेको थिएँ रिङ रोडमा एउटा केटा नाचिरहेको थियो एउटा केटा अर्को केटाले त्यसको सुट गरिरहेको थियो कि रिङ रोडमा त्यहाँ गाडी यस्तो हिँडेको बेला अनि म यस्तो हेरेको थिएँ है कसैले त्यसलाई फर्केर मतलब पनि गरेन किनभने पिपल आर गेटिङ युज टु के हुन्छ नि बिकज टिकटक यति टिकटकरहरू भयो कि टिकटकमा मान्छेहरू बाटोमा भिडियो बनाउनु थाल्यो त्यहाँ बिचमा युट्युबरले गरे पनि याद गर्दैन आजकल त्यस्तो भएको छ अहिले पहिला त घुरेर हेर्थ्यो अहिले चाहिँ टिकटकले गर्दाखेरि युट्युबलाई पनि त्यही लाइक यस्तो घुरेर यसो नोटिस गर्दैन यो टिकटक कस्तो भाइरल भएको टिकटक नचलाएको मान्छे पनि छैन है 90s को जेनेरेसन 20s को 80s को हुँदा 1920 1930 सब 1940 भएरको जेनेरेसन चल्न थाल्छ केसम्म छ भने ल फाइन टिकटक उसको छैन भने ठिक छ टिकटक नहुनेले पनि टिकटक हेर्ने लाइक एडिक्सन चाहिँ हुन्छ कि टिकटक लगातार हेरेको बनाउने होइन मैले हेर्ने भनेको नहेर्ने अकमको मान्छे पनि छैन के संसारमा त्यही त बरु बनाउँदैन कति धेरैले बनाउँछ अब मान्छेको आफ्नै बनाउने मान्छेको आफ्नै इच्छाले बनाउँछ नबनाउनेको आफ्नै तर अकाउन्ट सबैको हुँदो रहेछ नि फेरि
त्यसैले त हो नि मेरो सुरुमा मैले टिकटक कहिले बनाइन नि त होइन पहिला अनि मैले पछि बनाएको पनि त आफ्नो युट्युब च्यानल प्रमोट गर्नको लागि टिकटक बनाएको हो नि त बिकज त्यहाँ सबैजना त्यो टिकटकमा छ भनेपछि मैले युट्युब च्यानल प्रमोट गर्नको लागि ठ्याक्क यो अलिकति सजिलो होला जस्तो लागेर त्यहाँ गएको नि त टिकटकले मान्छेको आफ्नो जुन त्यो प्रतिभा हुन्छ नि आफ्नो स्किललाई चाहिँ अगाडि आफ्नो कला सबै अगाडि निकालेर डान्स गर्न पाएको छ गीत गाउन पाएको छ के गर्छ अझ म त हेरेरै हुन्छ नि देखेर किनकि युट्युबहरूको भिडियोहरू बनाउनु टाइम लाग्छ नि त अलिकति इजिली गर्न मिल्दैन अलिकति लिमिटमा होइन युज गर्यो भने त राम्रै हो बिकज रमाइलो भइरहेछ कि आफ्नो ट्यालेन्टहरू एक्सप्लोर भइरहेछ भने राम्रै हो होइन जस्ट आफ्नो अरू काम रोकेर गर्न हुँदैन न त फ्री टाइममा गर्दा फाइन मैले त मान्छेहरू टोइलेट जाँदा पनि टिकटकमा खाना खाँदा पनि टिकटकमा देखेको छु त्यही त त्यसरी गर्नु हुँदैन कि अनि के गर्दै त के भइरहेछ आजकल नयाँ अस्ट्रेलियामा अहिले त अस्ट्रेलिया खुल्यो अहिले खुल्ला छ कि बन्द कोभिडले खुलिसक्यो होला है फेब्रुअरीको 3rd विकबाट खुल्यो होइन अब चाहिँ मान्छेहरू इन्टरनेसनल मान्छेहरू ट्राभल गर्न पाउँछ जे होस् अहिले चाहिँ खुल्यो 2 वर्षपछि अस्ट्रेलिया त खोल्नै पर्छ यार त्यत्रो मान्छेहरू सबजना अस्ट्रेलियाको लागि भागिरहेको छ त्यो नखोलेर कहाँ हुन्छ तर उनीहरूले यो मान्छे उनीहरूले टुरिस्ट भिजा अरू भिजा खोल्नु भन्दा अगाडि इन्टरनेसनल स्टुडेन्टको भिजा खोलिसकेको थियो क्या ए पहिले खुलेको थियो भर्खर त्योभन्दा चाहिँ 1 मन्थ अगाडि त्यही त नि जो पनि अस्ट्रेलिया 17-18 वर्षमा बिहे गरेर अस्ट्रेलिया आउने धेरै फरवर्ड है आजकलको यो यङ्स्टरहरू टिनेजहरू त्यही त तर एउटा कुरा के इज इट द राइट थिङ टु डु वेल बोथ आई थिङ्क सबैको प्रोज एन्ड कन्स दुईटैको प्रोज एन्ड कन्स जेको पनि हुन्छ त्यही नै हो हुन त यहाँ आउनुको लागि नराम्रो नेगेटिभ पार्ट पनि हुन्छ फाइदा मान्छेहरू फाइदाको लागि पछि गएर राम्रो करियर राम्रो एजुकेसन त्यसको लागि नै आउँछ नि त नराम्रो कुराको लागि आएको होइन तर त्यो त्यसको लागि चाहिँ हुन्छ नि आफ्नो बिहे गरेर यति सानो उमेरमा बिहे गरेर त्यो चाहिँ आफ्नो त्यो लाइफको एउटा कुन पार्टै सक्या जस्तो लाग्छ क्या त्यो राम्रो पनि होला मलाई चाहिँ के लाग्छ भने भिजाको लागि म त बिहा गरेको मलाई चाहिँ राइट फिल हुँदैन कि लाइक एथिकली मलाई राइट फिल हुँदैन लाइक कोही हुन्छ अब सपोज सबै कुरा मिलेर त्यो एउटा कुरा तर कोही भिजाको लागि मात्रै बिहा गर्छ नि त्यो चाहिँ मलाई मन पर्दैन रिसेन्टली मैले देखेको पनि एकदम धेरै छ मेरो सर्कलको मान्छेहरू चिनेको पनि धेरै छ त्यही भएर त्यो देखेर चाहिँ ठिक लाग्दैन तर अब साँच्चीकै राम्रै हो भने त राम्रो होस् अनि के कस्तो हाम्रो होइन नेपालमा होइन मोस्ट अफ द स्टुडेन्ट्सले लाइक अस्ट्रेलिया अप्ट गरेर हुन्छ कि हायर स्टडिजको लागि होइन त्यहाँ के अपर्च्युनिटी धेरै हो अभियसली अपर्च्युनिटी त एकदम धेरै छ किनकि एउटा इन्टरनेसनल लेभलको एजुकेसन हुन्छ वर्ल्ड क्लास रिनाउन्ड युनिभर्सिटीहरू सबै अस्ट्रेलियामा छ वर्ल्डको टप युनिभर्सिटीहरू छ त्यही भएर पनि एकदम राम्रो अपर्च्युनिटी हो होइन तर अब यहाँको लाइफस्टाइल कम्पेयर गर्दाखेरि नेपालको लाइफस्टाइल र यहाँको लाइफस्टाइलमा चाहिँ कहाँका डिफ्रेन्स छ अनि एकचोटि मान्छेहरूले त्यो साथीभाइ धेरै मान्छेहरू गएको हुनाले पनि उसको बारेमा सुनेर फोटोसोटो देखेर पनि मान्छेलाई नेपाल बस्ने मन लाग्ने जान्छ मलाई त्यस्तो लाग्छ त्यो त हो कि तर मैले भन्न खोजेको कन्ट्रिजहरू त अरू पनि डेभलप कन्ट्रिजहरू कति छ नि बट स्टिल सबैले अस्ट्रेलिया चुज गर्ने कारण चाहिँ के लाइक अभियसली देयर आर मेनी अदर कन्ट्रिज हैन सबैले भन्दिनँ तर मलाई चाहिँ के लाग्छ भने नि म आफै पनि एकचोटि अस्ट्रेलिया भन्दा अगाडि म आफै पनि अस्ट्रेलिया आएको थिएँ मलाई पनि अस्ट्रेलियाको एकचोटि भुत चढेको थियो त्यही भएर आएको थिएँ होइन अनि तर म आउनुभन्दा अगाडि युएस ट्राई गर्दा कि युएस जान अलिकति टफ छ होइन किनकि भिजा प्रोसेस एकदम स्ट्रिक्ट छ युकेमा चाहिँ पछि गएर त्यो पिआर पाउँदैन पर्मानेन्ट रेसिडेन्सी नहुने चान्स एकदम हाई छ तर अस्ट्रेलियामा चाहिँ त्यो बेसिसमा चाहिँ एकदम सजिलो हो क्या कति कुरा भिजा पनि इजिली पाउँछ त्यसले गर्दा चाहिँ मान्छेहरू एकदम मजाले आउँछ सजिलो पनि भयो अनि अब सबै त्यही कुरा सबै पाउने पनि भयो जुन अब उनीहरू बाहिर पाउँथ्यो फेरि रुल्स एन्ड रेगुलेसन चेन्ज हुन्छ फेरि गाह्रो बनाइन्छ फेरि सजिलो बनाइन्छ अनि तर सजिलो त तैँले अब तेरो मोडेस्टी अनुसार भनिस् होला बट आम स्योर इट्स नट केक वर्क होइन किनभने एउटा एक्लै बसेर बाहिर सो गर्दा नर्मल नेपालकै अर्को सिटीमा बस्दा त मान्छेलाई गाह्रो हुन्छ भनेपछि त्यो डिफ्रेन्ट कन्ट्री भयो त्यहाँ आफ्नो तिमीहरूले त्यहाँको रुल्समा भिज्नु पऱ्यो होइन अनि त्यसैले आम स्योर गाह्रो त हुन्छ तर तिमीहरूले कोप गर्छस् होला सिक्ने होला कि सबैले गाह्रो भनेको गाह्रो सजिलो दुइटै हुन्छ मलाई चाहिँ आफूलाई चाहिँ पर्सनली के लाग्छ भने मान्छेको यो वर्क लाइफ जुन ब्यालेन्स हुन्छ नि त्यो गर्न सुरुमा एकदम गाह्रो हुन्छ होइन अब पछि गर्दै बानी पर्छ तर फर्स्टमा आउने बित्तिकै आएको 6 महिना आएको 1 वर्ष कतिले काम पाएन कतिले के गरेन यताउता भनेर हुन्छ त्यो फर्स्टको इनिसियल स्टेज चाहिँ एकदम गाह्रो हुन्छ लाग्छ अनि त्यहीमाथि स्पेसली स्टुडेन्ट्सहरू जो चाहिँ सिङ्गल भएर आउँछ डिपेन्डेन्टमा आउँदैन उनीहरूलाई चाहिँ उनीहरूको वर्क आवर राइट्स पनि एकदम धेरै थोरै हुन्छ 20 घन्टा काम गरेर त्यो पैसाले कति नपुगोस् कलेजको फी पनि तिर्न पुग्दैन होइन तर एकचोटि यहाँ आइसकेपछि चाहिँ घरबाट पैसा माग्न मिल्दैन जस्तो आफूले कमाएको पैसा आफूले तिर्ने ब्याचलर्स पढोस् कि यो मास्टर्स गरोस् कि पिएचडी गरोस् कि आफ्नो पकेट मनी कमाउँदै आफूले आफ्नो खर्च गर्दै आफ्नो युनिभर्सिटीको फी तिर्नुपर्छ होइन त्यही माथि अनि त्यो हेऱ्यो भने चाहिँ गाह्रो छ होइन
तर त्यो वर्क लाइफ ब्यालेन्स गर्नको लागि आफू मेन्टली स्ट्रङ हुनुपर्छ अनि कोप गर्न सकिन्छ आफूले त्यही त इम्पोसिबल चाहिँ होइन एभ्रिथिङ इज पोसिबल त्यस्तो लाग्छ मलाई मेबी अनब्यालेन्स लाइफस्टाइलले हो कि अनि मान्छेहरू गाउँतिर किन जान्छ हामी सिडनी गएर मैले देख्छु प्रायः मान्छेहरू अस्ट्रेलिया जान्छ अनि सिडनी यहाँ बस्छ मेलबर्नतिर गयो अनि पछि आफ्टर सर्टन पिरियड तिनीहरू गाउँमा सिफ्ट बिकज वी वान्ट टु एक्सप्लोर हामीलाई चाहिँ नयाँ नयाँ ठाउँ गएर बस्न मन लाग्दै भएर जान्छु होइन खासमा त्यो चाहिँ मैले आर यु सिरियस त्यो चाहिँ मैले दिएको आन्सर हो त्यसो भए त आएर नेपाल र गाउँ एक्सप्लोर गर्न त्यसो भए तर त्यो लाइक जोक्स अपार्ट तर लाइक सिडनी मेलबर्न भने एकदम हाइली क्राउडेड सिटी हो होइन ठुल्ठुलो सिटी हो जहाँ चाहिँ एकदम ठुलो अपर्च्युनिटी पढाइकोदेखि लिएर कामकोदेखि लिएर एभ्रिथिङको एकदम ठुलो अपर्च्युनिटी छ तर यहाँको गभर्मेन्टले के गर्छ भने नि मान्छेहरूलाई जुन जुन रिजनल सहर गाउँ भनेर पनि अब यस्तो गाउँ यस्तो विकट गाउँ पनि होइन क्या जुन गाउँ भनेर भनिन्छ धेरैले होइन म आफै रिजनलमा छु अहिले ताजमानियामा यो रुल्स एन्ड रेगुलेसन सबै स्टेटको एउटै अस्ट्रेलियन रुल्स एन्ड रेगुलेसन हुन्छ होइन अनि मान्छेहरूले सिडनी मेलबर्नमा बस्यो भने चाहिँ पर्मानेन्ट रेसिडेन्सीको अप्सन एकदम थोरै हुन्छ क्या अनि त्यही भएर रिजनल गभर्मेन्ट इजी हुन्छ मेन स्ट्रङ रिजन त्यही नै हो आई थिङ्क त्यहाँनिर तिमीहरूको पोइन्ट्स पनि अलिकति बढी पाउँछ यस्तो केही छ है करेक्ट अलिक हल्का पोइन्ट फरक पर्छ त्यही भएर पनि रिजन पिपल आजभोलि त मान्छेहरू नेपालबाट सिधै रिजनल आउँछ 2 वर्ष बस्छ अनि पिआर लिएर जान्छ त्यस्तो गर्छ क्या सुरुमा गर्दा जहिले पनि गाह्रो पछिलाई थाहा हुन्छ नि आइडियाजहरू त्यसरी बढ्दै नलेज बढ्दै त जाने त्यसरी बाई द वे डिड यु अलवेज वान्टेड टु गो अस्ट्रेलिया पहिलेदेखि नै बिकज मलाई तेरो सडनली तेरो प्लान बनाएको लाग्छ कि मलाई मेरो सडन प्लान भन्दा पनि मलाई चाहिँ खासमा फर्स्ट के अरे मैले +2 सकेर जस्तो काठमाडौँ आएँ मैले आइएल्सहरू दिएँ होइन त्यो आइएल्स दिने बेला पनि +2 सकेर बाहिर जानुहुन्छ कि ब्याचलर्स पढेर बाहिर जुन दिमागमै बाहिर खै किन बसेको डोन्ट नो होइन तर होइन फरेन कन्ट्री जानुपर्छ फरेन कन्ट्री दिमागमै त्यही थियो क्या त्यो चाहिँ थियो त्यही भएर कता फरेन कन्ट्री जानुपर्छ एक्सप्लोर गर्नुपर्छ त्यस्तै त्यो हुन्छ नि होइन नेपालमा बस्नु हुँदैन बाहिर जानुपर्छ जस्तो लाग्थ्यो क्या कति मान्छेहरू पनि बाहिर थियो अनि अरूहरूको फोटोसोटो देखेर पुरा खतरा ठाउँहरू खतरा फोटोहरू देखेर पनि मेन फेसबुकहरूमा सुरुमा है एकदम फेसिनेट एकचोटि त दुबई जानु लाग्थ्यो होइन दुबई पनि जानु लाग्थ्यो एयरपोर्टसम्म आई रिमेम्बर यति फनी स्टोरी छ त्यसको होइन तर तपाईँले मलाई एयरपोर्ट ड्रप गर्न जानुभएको थियो कहाँ नि ए हो नि मैले तँलाई फ्लाइ एयरपोर्ट ड्रप गरेँ होइन पछि म निनीका फर्केको थिएँ डिनर गर्दा म फर्केँ भन्छ कहाँ भन्छ त घर फर्किन आँटेको भन्छ ओ गड अझ एकदम प्लेनमा बसेर क्यान्सल भएको है प्लेन सरी बोर्डिङ पास लिएर माथिसम्म गइसकेको थिएँ अनि फाइनल लास्टमा क्यान्सल भयो अनि तर अझ के अरे अर्को जो साथीहरू भेट्न आएको थियो नि एयरपोर्टमा उनीहरूले चाहिँ हेभ अ सेफ फ्लाइट होइन भोलिपल्ट कहाँ हो भन्दा त नेपालमै फेसबुकको स्टेटस सबै डिलिट गर्नु पऱ्यो छिटो अनि अस्ट्रेलिया जानु रहेछ नि त तर डिफ्रेन्ट चाहिँ अब जस्तो सुरुमा चाहिँ हुन्छ नि सबै कुरा पोजिटिभ पार्ट मात्रै देखिन्छ होइन आउनुभन्दा अगाडि तर आइसकेपछि चाहिँ जे कुराको पनि पोजिटिभ पार्ट हो नेगेटिभ पार्ट पनि हुन्छ आएपछिको मान्छेको स्ट्रगल लाइफदेखि त्यो चाहिँ हुन्छ अनि त्यही हो लाइक आउनुभन्दा अगाडि चाहिँ खतरा के लागि के नस्तो लाग्थ्यो आइसकेपछि राम्रो छ नट ब्याड होइन राम्रो छ एकदम राम्रो अपर्च्युनिटी हो तर डिफिकल्टी स्ट्रगल फेजहरू पनि डिफ्रेन्ट फेज हुन्छ लाइफमा जहाँ बसे पनि जे गरे पनि मलाई त हेर म भेकेसनमा आउँदाखेरि अस्ट्रेलिया मेरो सुरुमा त दिमाग केमा म इम्प्रेस भएको ट्रान्सपोर्टमा के नेपालमा त्यो ट्रान्सपोर्ट नेपालमा त अर्कै स्ट्रगल छ नि ट्रान्सपोर्टको प्राइभेट नभइकन होइन सक्दै सकिनँ एक्लै आई मिन अब नेपालमा त तेरो होइन स्कुटी बाइक अब यातायातमा भन्न यातायातमा अब अभियसली गर्न त गरिन्छ हामी पनि चढायो होइन तर अर्कै त म्यानेज छैन कि एकदम डिसअर्गनाइज छ कि अनि त्यो ट्रान्सपोर्ट अर्गनाइज भएको देखेर चाहिँ मलाई एकदम चित्त बुझ्यो कि ट्रान्सपोर्ट फर्स्ट इम्प्रेसन पुग्ने बित्तिकै अस्ट्रेलिया वान अफ द बेस्ट पार्ट अझ सिडनीको चाहिँ वान अफ द बेस्ट पार्ट होला है तर मलाई चाहिँ सिडनीको ट्रेन्सहरूदेखि लिएर बसहरूदेखि मेलबर्नमा पनि ट्रेन ट्राम बसहरू छ नि सबै छ तर म आफू 2 वर्ष सिडनी बसेको हुनाले मलाई यस्तो खतर लाग्थ्यो ताजमानिया आएपछि मलाई हुन्छ नि कसरी काम जाने भनेर हतार गाडी किन्नु पऱ्यो क्या होइन ताजमानियामा त छैन क्या फेरि त्यो ताजमानियामा ट्रेन छैन बस छ एकदम राम्रो बस छ टाइम टेबलहरू एकदम लाइक अन टाइम फलो हुन्छ नेपालमा पनि अन टाइमै फलो हुन्छ होइन कि हुँदैन कम अन आई सिरियस म कस्तो नेपालमा छ कि नेपालमा त कस्तो भने अब त्यो त तल हुन त पनि चढायो तर अहिले तैँले बिर्सिस् होला नेपालमा त तेरो यातायात सपोज हाम्रो साझा बस भयो यातायात भयो होइन सिटमा सबैजना बस्यो होइन
त्यो सिटलाई मात्रै सिट गनिन्न टाँसेर बस्नुपर्छ एउटा 2जना सिटमा 3जना उभिएर पनि अझै ढोका बाहिरसम्म मान्छे कतिसम्म अरू झुलिन सक्छ कहिले ढोका बाहिर 1जना झुलिन्छ कहिले 2जना कहिले 3जना त्यस्तो अझै माइक्रो चढ्दाखेरि भित्र ठाउँ हुँदैन भित्र छिर्नु ढिकालिरहेको हुन्छ त्यस्तो छ लाइक अब त्यही हो पैसा कमाउनुको लागि अब एउटा स्पेस बचाउनु खोज्छ के म नेपालको बस टेम्पो माइक्रोहरू नचढेको पनि 6 वर्ष भइसक्यो कि अहिले कति चेन्ज आइरहेछ नि नेपालमा जुन मैले यहाँ चाहिँ अब ट्याक्सी भन्दा नेपालमा पनि ट्याक्सी त थियो यहाँ पनि छ ट्याक्सी तर यहाँ चाहिँ जुन अहिले अनलाइन सिस्टम त्यो उबरहरू आएको छ अनि नेपालमा मैले के सुनाएको थिएँ एउटा बाइकवाला चाहिँ पठाऊ के भन्छ नि यस्तै के आएको छ नि एकचोटि आयो त्यो बन्द गर्यो त्यो राम्रो होइन युज गर्नुहुन्छ त्यो मलाई चाहिँ एकदम कन्भिनियन्ट लाग्छ मलाई चाहिँ अभियसली राम्रो हो कन्भिनियन्ट हो नि किनभने अब अर्कै कुरा हो कि त्यसले गर्दा अब ट्याक्सीहरूको अलिकति अब बिजनेस डाउन भयो होला होइन तर जे प्यासेन्जरलाई त एकदम कन्भिनियन्ट छ नि त्यो तर लाइक एउटा अस्ति मम्मीले के भन्दै हुन्थ्यो भन्न मम्मीले म बाहिर गएर थिएँ म ठ्याक्कै त्यतिखेर आवाज ड्राइभिङ अनि त्यहाँनिर एउटा माइक्रो बस आयो अनि उसले कस्तो मलाई राइट साइडबाट कस्तो नराम्ररी ओभरटेक गरेर गयो कि रङ साइडबाट अनि मम्मीले ला आस्मिका अब छुट्टीमा आयो भने त्यसलाई दिनु हुँदैन गाडी चलाउन अरे त्यसले त्यसको अस्ट्रेलियाको बानी छ त्यसले त नेपालमा सक्दैन गर्दै हुन्थ्यो त्यसलाई छुन दिनुहुन्न अरे किनकि अस्ट्रेलियामा तिमीहरू त एकदम रुल्स बनाएको छ नि नेपालमा त त्यस्तो रुल्स मलाई अहिले के म पहिला स्कुटर यस्तो सुई चलाउँथेँ होइन जस्तो लाग्छ त्यो गाडीको कुनाबाट सानो त्यो बाटो भए पनि त्यहाँबाट छिर्दिने तर आज भोलि त त्यो यस्तो रुल्स एन्ड रेगुलेसन फलो गर्नु पाएछ बानी भएको छ होइन म त नेपाल गएर कसरी म त चलाउनु सक्दिनँ जस्तो लाग्छ कि मलाई आफूलाई त्यस्तो लाग्छ यस्तो त्यो रुल्समा 50 को स्पिडमा 50 नै बसेको छ त्यो स्पिड लिमिट पनि क्रस गरेको छैन केही गल्ती नै गरेको छैन यहाँ त के को स्पिड अनि ट्राफिक मलाई त अब यस्तै हुन्छ त अब अस्ट्रेलियाबाट आउँछ त्यो त अभियसली त्यो थट अफ चेन्जै फ्लक्चुएट हुन्छ होइन तर म स्कुटी चलाउँदाखेरि म आफै त्यो के अरे सानो स्पेसबाट गइरहेको हुन्छु कि सबै त्यो ओभरटेक गर्ने यस्तो हुन्छ तर गाडी चलाउँदाखेरि मलाई अरूले गर्छ नि कस्तो यार त्यस्तो नगर्नु पर्ने रहेछ मैले पनि भन्ने फिल हुन्छ कि लाइक जब आफूमा पर्छ नि त्यतिखेर फिल हुने कि त्यो चाहिँ हो गाडी किनकि गाडीले चाहिँ स्कुटरलाई ओभरटेक गर्न सानो बाटो गल्लीमा मिल्दैन नि त है स्कुटरले चाहिँ बाइकहरूले चाहिँ मिल्दैन अनि त्यो चाहिँ अनि आफूसँगै निस्केर स्कुटी र गाडी गाडी कहाँ हुन्छ स्कुटी कहाँ पुगिजा हुन्छ नेपालतिर त रोड क्रसहरू गर्दा पनि यस्तो हात दिने अनि सुटु क्रस गरिदिने ट्राफिक लाइट यो भनेको स्टप ओके जो चाहिँ यहाँ 5-6 वर्ष 10 वर्ष कति बाहिर बस्छ होइन अस्ट्रेलियामा त होइन फरेन कन्ट्री जहाँ पनि बस्छ उनीहरूलाई चाहिँ नेपाल घुमेर आएपछि नेपाल जस अलिक महिना गएपछि नेपाल कस्तो लाग्यो चेन्ज लाग्छ भनेर सोधेपछि उनीहरूले सुरुमा त मलाई गाडी चढ्नु डर लाग्थ्यो बाइक चढ्नु डर लाग्थ्यो रोडमा क्रस गर्नु डर लाग्थ्यो पछि त म पनि हात यस्तो दिँदै क्रस गर्थेँ भनेर भन्थ्यो कि धेरैले जहाँ त्यस्तै बानी पर्दो रहेछ अनि तर अब कति ग्रोथ भयो तिमीहरू भन्न सक्छस् अब सपोज त आइस भने अब हामीले त बिस्तारै ग्रोथ ग्रेजुअली हेरेको कति फिल हुँदैन हामीलाई होइन अब त आइस भने तँलाई ड्रास्टिक देख्छस् नि अनि त फिल गर्छस् के जस्तो आइम स्योर म भन्दा बेटर त भन्न पाउँछस् पछि बिकज त आउँदा 6 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो त चेन्ज फिल गर्छस् के जस्तो अहिले अब सब फर एक्जाम्पल अब अहिले नेपालमा अनलाइन पेमेन्टहरू स्टार्ट भइसक्यो होइन क्युआर कोडबाट कता ई सेवाहरू भयो फोन पे पहिला थिएन अनि त्यो त तिमीहरूको त पहिल्यै थियो नेपालमा त अब बल्ल त आयो होइन कति वर्ष भयो यो तिमीहरू अझै बेटर वेमा एउटा इन्सिडेन्ट याद आयो कि यो ठ्याक्कै अनलाइन पेमेन्ट कुरा गर्दा एकजना साथी नेपाल जानु लाग्थ्यो मैले उसलाई के अरे के सामान पठाइदिएको थिएँ कि मेरो घरमा पुऱ्याइदिनु भनेर पठाइदिएँ अनि पछि के अरे भाइ लिन गयो होइन तपाईँको साथी घरको एड्रेस कति हुन्छ नेपालमा त एड्रेसै हुन्न सोचिरहेको थिएँ मैले यो गल्लीको यो चोक भनेर भनेको थिएँ तैँले यस्तो हेरेको मैले होइन म हुँदाखेरि नेपालमा एक्ज्याक्ट एड्रेस यस्तो जस्तो 35 यो स्ट्रिट यस्तो हुन्न थियो क्या होइन अनि त्यो साथीले मलाई के अरे भाइले इराजले त्यसको साथीको एड्रेस घरको एड्रेस के उसलाई सोध्छु उसलाई आफ्नै घरको एड्रेस थाहा छैन क्या मेरो घरमा एड्रेस छैन भनेर भन्छ अनि उसले यो गल्लीमा आउने यो गल्ली अब एउटा चोक छ चोकमा यो पसल छ यो भन्यो कि अनि त्यसरी एड्रेस दियो कि यो पछिको यो पहेँलो सेतो घर भन्ने एड्रेस दियो अनि तर यो 5 इयर्स 6 इयर्सको भित्रमा जुन गुगल म्याप पहिला थिएन कि म हुँदा पनि नेपालमा त मैले गुगल म्याप अस्ट्रेलिया चलाएको जिपिएस सेभर मैले यहीँ आएर चलाएको होइन तर नेपालमा चाहिँ अहिले आइसक्यो होइन मैले त्यहाँ नचलाएको हुनाले अहिले चाहिँ त्यही भएर त्यो पनि एडभान्स लाग्छ क्या त्यो पानीको बिजुलीको लाइनहरू 1 घन्टा 3 घन्टासम्म लाइन बसे हुन्थ्यो आज भोलि त लाइन बस्नु फोन पे राम्रै हामीलाई पनि फाइदा भछ आफ्नो
खाना मन लाग्यो हुन्छ त त्यहाँबाट पे गरेर पठाइदिन्छ हामी बसेपछि खान्छौँ भने खानाहरू है। फोन पेको फाइदा आज आजमा यो चाहियो भन्नुपर्छ ट्याक्कै अनलाइन पेमेन्ट भएर हामीलाई मोज भन्छ नि कहिले तर काहीँ सजिलो भएको छ आज आफूलाई बिगाड्न एकदम सजिलो भएको छ है त्यही त ग्लोबलाइजेसनले गर्दा वर्ल्ड एकदम सानो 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 हुँदै गइरहेछ एभ्रिथिङ लिङ्क टुगेदर अहिले त त्यो तर नेपालमा क्रिप्टो करेन्सी चाहिँ लिगल छैन अहिले पनि डिजिटलाइज फर्म अफ करेन्सी हो नि त नि होइन तर यो क्रिप्टो करेन्सी त नेपालमा लिगल हुनु राम्रो हो कि नराम्रो अलिकति क्वेसनमा के हो नेपालमा त अहिलेसम्म हुन त अब मान्छेले गर्नु चाहिँ गर्छ है क्रिप्टो करेन्सीले मान्छे जग्गाहरू किनिरहेछ है तर पनि अब तर फेरि Legal चाहिँ क्रिप्टो भएको छैन। करेन्सी कस्तो कस्तो कम्प्लिकेटेड छ क्या मलाई क्रिप्टो करेन्सीको चाहिँ डिजिटल करेन्सीको अलिकति हुन्छ नि डाउट लाग्ने त्यो गर्ने कुरा चाहिँ एकदम फ्लक्चुएट भएर कहाँ माथि पुग्ने फेरि फ्लक्चुएट भएर फेरि तल आउने त्यो अप एन्ड डाउन एउटा साइकल पनि राम्रो छैन होइन त्यो चाहिँ मलाई लाग्छ तर पैसा कमाउने मान्छे पनि छ एउटा सर्टेन टाइममा राइट टाइम अनि राइट कुरा इन्भेस्ट गरेपछि ठ्याक्क पैसा कमाउनु पर्छ पैसा डुबाएको पनि धेरै छ क्या फेरि होइन कमाएको मात्र पनि हेर्न मिल्दैन क्या हामीले धेरै मान्छेले डुबाएको पनि छ अनि त्यही भएर पनि लाइक राइट एन्ड रङ त्यो यस एन्ड नो टाइपको तर नेपालमा चाहिँ मलाई लाग्छ नेपालमा इलिगल भन्दा पनि इलिगल बनाउनुको कारण पनि मान्छेहरूले नेपालको अब गभर्मेन्टलाई कसैलाई एप्रोच गरेर हुन्छ नि यसलाई लिगल बनाउनुपर्छ लिगल गराउँदा के फाइदा हुन्छ के फाइदा हुँदैन त्यो वेमा एप्रोच गर्यो भने नेपालको गभर्मेन्टले पनि अलिकति किन लिगल बनाऊँ किन उनीहरूले पनि सोध्छ होला नि त मान्छेहरूले ऱ्यान्डमली यत्तिकै युज गर्यो भने त नेपालको ब्याङ्कबाट अब एउटा के अरे नेपालको राष्ट्रिय ब्याङ्कको आफ्नो मान्छेले आफ्नो पैसा निकाल्दै बाहिर फरेन कन्ट्रीमा राख्नु थाल्यो भने नेपालसँग पैसै हुँदैन नि पछि गएर होइन अनि नेपालसँग पैसै भएन भने चाहिँ मान्छेहरूले पछि गएर अब लोन एप्लाई गर्नु पऱ्यो घर बनाउनु पऱ्यो यो गर्नु पऱ्यो बिजनेस खोल्नु पऱ्यो ब्याङ्कले लोन पनि दिन सक्दैन जस्तो लाग्छ कि मलाई चाहिँ पछि गएर यो क्रिप्टो करेन्सीलाई लिगल बनाएर जुन एक्सट्रिम लेभलमा पुग्यो भने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ सिग्नेचरहरू केही पनि चाहिँदैन हामीले एकचोटि वान टाइम ट्रान्जेक्सन गरेपछि 10 मिनट्सभित्रमा ट्रान्जेक्सन कम्प्लिट हुन्छ वर्ल्डको जुन कुनामा बसे पनि मान्छेहरूलाई चाहिँ यु डोन्ट रियली हेभ टु क्यारी क्यास होइन पैसा कसैले पछि गएर कोहीसँग हातमा पैसै हुँदैन पैसा सबै जति पैसा चाहिँ अनलाइनमा हुन्छ तर 5 रुपियाँ बिर्स्यो भने त्यो पैसा हरायो स्वाहा भने जस्तो होइन तर यो पैसा चाहिँ कसलाई दिएको भनेर कहिले पनि थाहा हुँदैन क्या जस्तो मैले तपाईँलाई ट्रान्सफर गरेको कसलाई दिएको भनेर थाहै हुँदैन अनि सुन्न थाहा भएन भने त इलिगल एक्टिभिटिज पनि त धेरै हुनसक्छ नि त होइन इलिगल एक्टिभिटी धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ जस्तो लाग्छ होइन अब त्यो हुन त भन्न मिल्दैन अभियसली हुन्छ होला लाइक एउटा एकदम टाइट सेक्युरिटी भनेको एकदम स्ट्रङ राम्रो पनि हो तर जे कुरा पनि प्रो एन्ड कन्स भाँच्दै अब राम्रो पनि छ एकदम टाइट सेक्युरिटी स्ट्रङ सबै सेफ छ तर इलिगल एक्टिभिटी गर्ने मान्छेलाई एकदम सजिलो भएको छ मलाई त्यस्तो लाग्छ अब हेरौँ के हुन्छ नेपालमा लिगल हुन्छ कि हुँदैन पछि ए साँच्चै त हुन थाहा छ एमसिसी पनि आइसक्यो हेर पास भइसक्यो एमसिसीको यत्रो कुरा सुन्दा मान्छेहरूले हल्ला गर्दा है अब चाँडै वासिङटन डिसी आइरहेछ अन्त मान्छेहरूले नेपालमा फाइट गर्छ झगडा गर्छ के गर्छ जुलुस निकाल्छ भर्खरको यङ्स्टरहरूले किन झगडा गर्छ के गर्छ भन्दा यो हुन्छ नि यो मलाई चाहिँ यो कस्तो कम्प्लिकेटेड लाग्छ कि यो एमसिसी यो पहिल्यै यिनीहरूले सबै हुन्छ नि ल साइन गर्छु यति वर्ष साइन गर्छु यो गर्छु पहिल्यै सबै कन्ट्र्याक्ट गरिसकेर अहिले इन्फर्म गरे जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ ठिक लाग्दैन एमसिसी अब कति मान्छेहरू फेभरमा पनि छ होइन एमसिसी आयो भने नेपाल डेभलप हुन्छ भनेर म त कहिले पनि लाइक मलाई त कहिले पनि फेभरमा थिइनँ किनभने अब इन्डिभिजुअलिटी भनेको इन्डिभिजुअलिटी हो नि होइन अरूको तल बसेर डेभलप गरे पनि त्यो डेभलपमेन्ट अब भन्न सपोज अब एमसिसी अब आएपछि अब त नेपालको ल भन्दा नि माथि एमसिसी भयो नि त अब बाहिरको ल भयो नि त नेपालको ल भन्दा पनि माथि अनि ल भन्दा नि माथि केही छ भने त्यहाँ कसरी एथिकली लाग्दैन कि खै किन राम्रो पार्ट पनि त होला नि जस्तो पछि गएर चाहिँ हुन्छ नि अब पछि गएर मेबी होपफुली पोभर्टी लेभल डिक्रिज हुन्छ होला इम्प्लोइमेन्ट ग्रोथ हुन्छ होला होइन इकोनोमिक ग्रोथ हुन्छ मान्छेको एउटा पर क्यापिटल पनि इन्क्रिज हुन्छ हिजो आज एमसिसी चाहिँ एकदम पोलिटिकल डिबेट भइरहेछ क्या होइन यो विदेशी अनुदान नेपाल आउनु राम्रो हो कि होइन फेरि अभियसली धेरै राम्रो हो होइन राम्रो हो होइन तर मलाई चाहिँ हुन्छ नि यो युएसको चाहिँ एउटा एसिस्टेन्ट हामीलाई चाहिँ एउटा एसिस्टेन्ट दिएको हो कि आफूले लगानी गरेको आफ्नो लागि लगानी गरेको त्यो एउटा क्वेसन मार्क छ क्या अहिलेसम्म मेरो दिमागमा भोलि यो न्युजहरूमा केमा यो द कन्ट्र्याक्ट बिट्विन एमसिसी एन्ड नेपाल इज सो वियर्ड यो ठिक छैन भनेर मान्छेले यसको डिबेट गर्छ नि त तर मलाई चाहिँ के पनि डर लाग्छ भने जस्तो आर्मी बेस क्याम्पहरू बनाइरहेछ होइन अब उनीहरूले चाहिँ नेपालीहरूलाई केही गर्नै दिएको छैन उनीहरू सबै कुरा आफूले त्यो एरियामा अरू मान्छे जानै पाउँदैन र कि त्यो चाहिँ मलाई ठिक लाग्छ फेरि अब उनीहरूको 5 years 10 years कन्ट्र्याक्ट भरि उनीहरूले कसैलाई
केही पनि के नसिकाउने हो कि आफूले मात्र आफ्नो इन्फ्रास्ट्रक्चर युज गरेर जाने हो कि नत्र मान्छेहरूले नयाँ नयाँ स्किलहरू सिक्ने हो कि नेपालीहरूले पनि सिक्छ कि सिक्दैन त्यो क्वेसन मार्कै छ नि त अहिलेसम्म है हुन त अब एमसिसी आएपछि अब कति डेभलपमेन्ट होला के होला होइन गभर्मेन्टहरूले जे डिसिजन लिनुपर्ने पनि लिइसकेको छ होइन अब त्यो हाम्रो बसको कुरा होइन तर अहिले तर उनीहरूले चाहिँ हुन्छ नि नेपाली मान्छेहरूलाई युज गरेर नेपालको अडिटरहरूलाई सबै कुरा त्यो मान्छेहरूलाई अलिअलि ट्याक्सहरू दिएर डिभाइड गरेर पैसा चाहिँ कहाँबाट कहाँ जान्छ त्यो अडिटर चाहिँ अकाउन्टिङको सेक्टर अडिटिङ गर्ने चाहिँ नेपाली मान्छेहरू राखेको भए चाहिँ अरूले पनि अलिकति शान्ति हुन्थ्यो नि मान्छेले क्वेसन मार्क धेरै गर्दैन थियो एमसिसी पास भएपछि होइन आम स्योर डेभलपमेन्ट्सहरू आफ्नो ठाउँमा हुँदै गर्छ है तर पुटिङ एभ्रिथिङ साइड होइन नेपालको ल भन्दा पनि माथि आफू बस्छ चाहिँ नेपाल कन्ट्रीमा नेपालकै ल भन्दा पनि माथि अरू कुनै ल छ भनेपछि त्यसमा चाहिँ अब सबैले नपढ्ला तर प्रब्लम आउनु सक्छ जस्तो लाग्छ तर लेट्स होप फर द बेस्ट होइन मलाई पनि एकदम डाउटफुल जस्तो लाग्छ कि यो एमसिसी भन्ने कुरा चाहिँ अब डाउटफुल मेबी आइएम रङ मेबी आइएम राइट होइन त्यो पछि गएर थाहा चाहिँ हुन्छ अभियसली तर कति बेलामा चाहिँ मलाई के लाग्छ भने नि जुन नेपालको गभर्मेन्ट जस्तो पैसा चाहिँ गभर्मेन्टलाई दिएर गभर्मेन्टले खर्च गरेर अनि एभ्री ट्रान्जेक्सन यो पैसा एभ्री सेन्ट कता कता गयो एभ्री रुपिज के अरे रुपैयाँ के भन्छ त्यसलाई रुपिसले कता कता गयो भनेर अडिटरले लेखेको भए इजी हुन्छ नि गभर्मेन्टले पैसा लियो भने बित्तिकै मान्छेहरूले डिस्क्लोज गर्छ भने त अनि गभर्मेन्टले पैसा लियो भने बित्तिकै मान्छेहरूले त गभर्मेन्टले पैसा लिएर आफ्नो फरेन कन्ट्रीमा लुकायो भनेर भन्छ नि त प्रायः गभर्मेन्ट भन्ने बित्तिकै नेगेटिभ थियो नि त नेपालमा अहिले फेरि के अरे रसिया र युक्रेनको कस्तो भइरहेछ है मलाई त त्यो कस्तो माया लाग्छ त्यो हेरेर कति मान्छेहरू मरिरहेछ बिचरा मान्छेको घरबाट देश निकाल्न भइरहेछ हो यो के अरे मलाई कहिले यो रसियाको कुरा गर्दा नि यो एमसिसीसँग लिङ्क गर्दा क्या यो युएस अनि चाइना पनि एकदम ठुलो दुश्मन जस्तो लाग्छ नि मलाई होइन अनि लाग्छ हुन चाहिँ हो होइन तल त इन्टरभ्यू हेरेको छ न डोनाल्ड ट्रम्पको कोभिड भाइरसलाई चाइनिज भाइरस भनेको त्यो चाहिँ हो कि होइन मैले लाग्छ भनेको मैले कुन सेन्समा भने भन्दा नि जस्तो अहिले चाहिँ जुन एनसिसी युएसको सबै आर्मी नेपालमा आएको छ उनीहरू बसेर क्याम्प बनाइरहेछ त्यो चाइनाको ट्याक्क नजिक छ क्या होइन फेरि अनि उनीहरूको अब फ्युचर मिसन 5 इयर्स प्लान 10 इयर्स मिसन जे पनि हुनसक्छ होइन अब के त उनीहरूको एकदम कोल्ड वार चलेर उनीहरूको त्यो वारमा म तेरो नजिक तँलाई बम पड्काइदिन्छु केही न केही भन्यो भने त बाँकी प्रेसर आउने बाँकी दुःख हुने मान्छे त जनताहरू त नेपाली हो नि त हाम्रै कन्ट्रीमा आएर ऊ भइरहेको हुन्छ नि त त्यही त उनीहरूलाई त खासै के एक्ज्याक्टली अनि उनीहरूको कन्ट्र्याक्टमा के लेखेको छ भने नि जस्तो दे आर नट रेस्पोन्सिबल फर एनी लस के भनेर लेखेको छ भनेर मैले कहाँ पढाएको थिएँ एकचोटि अनि अलिकति हुन्छ नि हाम्रो लस जस्तो लाग्यो मलाई चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ तर नो आइडिया तर रसिया र युक्रेनको त ओ माई गड बिचारा मलाई त कस्तो माया लागेर आउँछ यिनीहरूको हेरेर त्यही त है आई होप सबै ठिक होस् युक्रेनको कुरा गर्न पनि अब एकदम सिभियर कन्डिसनमा पुगिसक्यो नि त अहिले आई क्यान रियली फिल हाउ हार्ड इज दिस त्यही त अभियसली बिकज अब मान्छेहरू त्यत्रो के अरे साइकोलोजिकल मेन्टली इम्प्याक्ट परेको छ होइन अब कतिजना डिस्ट्र्याक्सन भयो कतिजना डिरेल भइसक्यो होला होइन अनि द्याट्स भेरी अभियस मलाई चाहिँ पहिला के अरे म नेपालमा नहुँदाखेरि जस्तो हामी भैरवा गइरहेको थियौँ नि त के अरे मामा घर भैरवा होइन अनि गइरहेको हुन्थेँ अनि एकचोटि जाँदाखेरि चाहिँ बिचबाटमा नेपाल बन्द भयो क्या त्यो माओवादीको पालामा बन्द भइदियो के भयो अनि त्यो रातिको 12 बजीदेखि बिहानको 7 बजीसम्म यस्तो गर्मी मच्छर लाग्ने गर्मी थियो यस्तो गर्मीमा फुटपाथमा सुतेर बस्नु पऱ्यो किनकि बस छिरेकी गर्मी हुन्छ होइन अनि बाटो बन्द गर्थ्यो अनि अब त्यो 6 घन्टाको 7 घन्टाको त्यो भनेको धेरै होइन नि त तर त्यो बेला मलाई आफै यस्तो गाह्रो हुन्छ बाहिर चाहिँ बस चढ्ने यस्तो गाह्रो त्यसपछि बस चढ्ने मन लाग्नै छोड्यो क्या त्यस्तो भएको थियो कि एकचोटि होइन अनि मान्छेलाई एउटा सानो इन्सिडेन्टले गर्दा कति दुःख हुन्छ यो त मान्छेको लाइफ नि आमा गुमाएको छ यसमा अनि आफ्नो मान्छेहरू गुमाएको छ अस्ति भर्खर मैले एउटा ठ्याक्क न्युज हेरिरहेको थिएँ एउटा 11 वर्षको मान्छे उसको आमाले चाहिँ उसको हातमा के अरे नाम उसको फोन नम्बर लेख्दै थियो होइन अनि त्यो फोन नम्बर लेख्दै थियो अनि उसले चाहिँ त्यो फोन नम्बर लेखेर कुन बसमा चढेको थियो अनि पछि ऊ अर्कै कुन कन्ट्री के अरे कुन कन्ट्री बिर्सेँ मैले कुन कन्ट्रीमा गएर त्यो कन्ट्रीको मान्छेले उनीहरूलाई वेलकम गर्यो होइन जो 11 वर्षको बच्चा आफै अर्को कन्ट्री पुग्यो क्या अनि आमा कहाँ छ बाउ कहाँ छ कसैले पनि थाहा छैन त्यही त अहिले नेपालमा जाडो छ गर्मी छ जाडै छ तर जाडो सिधेर अब गर्मी स्टार्ट हुन आँट्यो बिकज गर्मी हुन थालेछ दिनमा त्यहाँ स्प्रिङ या अटम होइन
होइन सो मेरो चाहिँ अब यहाँको समर सक्यो नि एक तिमीहरूको त वेदरको कुरै नगर त वेदरको कुरै नगर त्यहाँको मलाई चाहिँ याद छ तेरो गाडीमा के अरे तेरो लुगा हुन्थ्यो 4 वेदरको समरको विन्टरको अटोको म भन्थेँ नि त्यो जहिले गाडीमा ड्रेस राख्थेस् नि लुगाहरू अनि कि मलाई के भन्थिस् कतिखेर कहाँ घुम्ने मुड हुन्छ अचानक अनि मैले ल ठिकै छ मुड हुन्छ त्यसको लागि ड्रु गराएको ठिक छ ड्रेस राखेछु है तर यो 4टा वेदरको किन होला कि बिकज अस्तिको वेदर यु नेभर नो जतिखेर जे नि बिहान पानी पर्छ राति गर्मी हुन्छ बिहान फेरि जाडो हुन्छ राति फेरि चिसो हुन्छ राति फेरि तातो हुन्छ के भन्थिस् न होइन होइन यो चाहिँ एकदम हो होइन मैले यहाँ आएको यत्रो हुन्छ नि यत्रो वर्षमा मैले आफूले एनालाइज गरेँ होइन वेदर फोरकास्टमा अब 14 डिग्रिज देखाएको छ तर 14 डिग्रिज जतिको वेदर उस्तै भए पनि हावा लागिदिन्छ जाडो भइदिन्छ क्या फेरि अनि म त बुझ्नु सक्दिनँ क्या वेदर बेला बेला पानी परिदिन्छ त्यो चाहिँ एकदम राइट हो त्यही भएर पनि म त सबै जेसुकै होस् मलाई मतलब छैन म भयोभरको लुगा पुरा आधा वार्डरोब त गाडीमा राखिदिन्छु थाहा छ मलाई तर त नेपाली तेरो बानी यस्तै हो नि खासमा तेरो त्यहाँ आधा वार्डरोब त गाडीमा हाल्छ नेपालमा हुँदाखेरि त 1/4 वार्डरोब तेरो ब्यागमा हाल्थिस् कतिखेर त पहिलेदेखि स्पोन्टेनियस त यतिकै भने होइन कि त जहिले पनि प्रिपेयर हुँदै हुन्छ लाइक हुन्छ नि बिहान घुमेर आयो है सपोज कतै राति 9 बजे घर पुग्यो फेरि घुम्न जाने भनेपछि ओके नाइ त लाइफ डिक्सनरीमा छैन नाइ त नाइ भनेको थाहा छैन जति जम जति रेडी के सामान उसँग भइरहेको हुन्छ के सामान झोलामा हुन्छ ल जम नाइ भनेको थाहा छैन के हुन्छ नि हो त म सब सामान बोकेर हिँड्छु नेपालमा त स्कुटरको डिक्कीमा कति लुगा अट्थ्यो नि त ज्याकेट विन्टरदेखि लिएर मास्कदेखि टोपीदेखि सबै यो अलवेज रेडी टु इलोप के कसैलाई जाडो भएपछि मसँग लुगा भइरहेको हुन्छ के गर्मीको चाहियो न जाडोको चाहियो न आजभोलि रिसेन्टली एउटा के अरे एकदम ट्रेन्डिङ टपिकमा आइरहेको छ नि मान्छेको अन्डर एज सोसियल भिक्टिम भनेर मान्छे अनि यो यसमा क्या तपाईँलाई चाहिँ मान्छेहरू अवेर कतिको हुनुपर्छ मलाई चाहिँ मान्छेहरूको अवेरनेस अझै पनि पुगेको छैन स्पेसली नेपालमा आफूलाई हेरेस भएपछि एउटा के अरे फिजिकल हेरेसमेन्ट सेक्सुअल हेरेसमेन्ट आफ्नो हेरेसमेन्ट भएपछि मान्छेले आफू अगाडि आउनु सक्नुपर्छ क्या एउटा टाइम पिरियड वेट गरेर म 1 वर्षपछि 2 वर्षपछि कसैलाई भन्छु भनेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अवेरनेस त पहिलाभन्दा धेरै नै छ होइन तर मलाई चाहिँ के लाग्छ भने मान्छेले आफूलाई स्ट्यान्ड लिँदैन कि अनि स्ट्यान्ड नलिने कारण चाहिँ अरूले के सोच्ला अरूले के भन्ला भनेर के हो त्यो चाहिँ दिमागबाट हटाउनुपर्छ जुन यिनीहरूले नेपालमा गर्न गाह्रो छ मान्छेहरूलाई होइन बिकज प्रायः जहिले पनि होइन यस्तो केस हुन्छ भन्दैन नि कसैले अर्काले के सोच्ला भनेर मात्र हो उनीहरू आफूलाई त भन्नु मन लागेको हुन्छ केही गर्न मन लाग्छ स्ट्यान्ड लिन मन लाग्छ तर अर्काले के सोच्ला भनेर स्ट्यान्ड लिँदैन कि हो त्यो डर हटाउनुपर्छ गट्स हुनुपर्छ कि मान्छेमा गट्स चाहिँ अब आफूले कोसिस गरेर ल्याउनु पर्दो रहेछ होइन हो कि तर अरूको सोच्नु त पर्छ त्यो एउटा समाज हुन्छ समाजमा मिलेर बस्न सक्नुपर्छ होइन तर त्यो समाजले तिमीलाई एक्सेप्ट गर्न सक्दैन भनेपछि समाजको अगेन्स्ट जान सक्नुपर्छ जस्तो लाग्छ मलाई सोसाइटीको लागि अर्को सोच्नुपर्छ होइन तर मैले भनेको आफ्नो स्ट्यान्ड आफूमा केही अब अत्याचार केही भइरहेछ भने समाजको सोचेर चुपचाप बिकज समाजले पनि हाम्रो बारेमा कहाँ सोच्यो त हाम्रो भन्नाले त्यो भिक्टिम्सहरूको बारेमा होइन अनि मैले भन्न खोजेको चाहिने ठाउँमा स्ट्यान्ड लिनुपर्छ मान्छेले आफूलाई स्ट्यान्ड लिएन भने अरूहरूले पनि लिँदैन कि अनि आफूलाई स्टार्ट आफूबाट गर्नुपर्छ कि यस्तो भएको बेला होइन स्ट्यान्ड लिनुपर्छ अहिले स्ट्यान्ड नलिएपछि त अनि तिनीहरू झन् अझै मोटिभेट हुन्छ कि त्यो क्रिमिनल्सहरू पनि त मोटिभेट त्यसरी त हुन्छ नि ए ल यस्तो भयो यसले त के पनि गरेन भने नेक्स्ट टाइममा पनि ट्राई गर्छ त्यसैले सुरुमै स्टप गर्न आफूले स्ट्यान्ड लिनुपर्छ कि एकपल्ट स्ट्यान्ड लियो भने चाहिँ अर्को पालि चाहिँ 2 पल्ट सोध्छ कि यस्तो के गर्नुभन्दा अगाडि अनि त्यसैले स्ट्यान्ड चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई नेपालमा त्यो के अरे कति धेरै रेप केसहरू हुन्छ नि तर मान्छे सुसाइड केसहरू एकदम डिप्रेसनहरू एकदम बढाएको छ नि मान्छेहरूलाई तर पहिला न्युजमा आउँदैन थियो आजभोलि चाहिँ जे कुरा पनि भाइरल भइदिन्छ अलिकति मान्छेले थाहा पायो कि न्युजमा आउँछ होइन त्यही भएर मान्छेहरू अलिकति डराएको पनि छ होला अहिले खै रेप केस त्यसै पनि घटेको त छैन डराएको भए त्यो डराएको त मलाई लागेन बिकज ग्रेड पनि त घट्नु पऱ्यो डराएको भए पहिला भन्दा त्यो इन्क्रिजिङ अर्डरमा किन छ भन्न अझै के अरे मिटु मुभमेन्ट आयो होइन स्टिल सबै इन्क्रिजिङ अर्डरमै छ के डराएको भयो अलिक स्टेबलै हुनु पर्थ्यो नघटे पनि तर इन्क्रिजिङ किन छ पहिला चाहिँ के अरे अब मान्छेले कसैलाई पनि भन्न सक्दैन थियो होइन अहिले चाहिँ सबैलाई भन्न सक्छ होइन त्यहीमाथि अहिले सोसियल मिडियादेखि लिएर यो फेसबुक इन्स्टा यो युट्युबदेखि लिएर सबै त्यो फ्री सोसियल मिडिया हो नि त मान्छेले इन्फर्मेसन राख्दै भने त्यो इन्फर्मेसन अहिले फेरि यस्तो पनि त हो नि अब रेप भयो भने अब कस्तो छ भने रेप भएपछि स्टिगमा जस्तो लिन्छ केटीमा के जसले गर्यो त्यसको त कुरै छैन स्टिगमा त केटामा उसको क्यारेक्टरमा हुनु पऱ्यो नि जसले गर्यो केटा नै केटी भन्नु खोज्छ जसले गर्छ रेपिस्ट उसमा स्टिगमा त ऊ हुनु पऱ्यो नि त तर यहाँ भिक्टिमलाई स्टिगमा बनाउँछ कि लाइक त्यो लिन्छ स्टिगमा भनेर
अनि त्यसैले चाहिँ अनि अलिकति आउट अफ ट्र्याक भइरहेछ आफ्नो स्ट्यान्ड लिन सक्ने मान्छे त्यो मान्छेले चाहिँ बरु केही गर्न सक्छ जस्तो लाग्छ क्या मलाई चुप्लाएर बस्नुभन्दा या यु राइट टोटली एग्री विथ यु नेपाल र अस्ट्रेलियाको जुन डिफरेन्स कति भिन्नता छ है कति कुरा चाहिँ अब यहाँ बसेको मान्छेले चाहिँ कसरी म त्यो कुरालाई नेपाल लिएर जान सक्छु भनेर त्यो नेपाललाई पनि एउटा एजुकेसन प्रोभाइड गर्नु आफूले एजुकेसन लिएपछि प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ चाहिँ मलाई त्यो जुन आफूले सिकिरहेको कुरालाई प्र्याक्टिकल रूपमा लग्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ मैले तपाईँलाई हिजो फोन गरेको थिएँ होइन तपाईँ कहाँ हुनुहुन्थ्यो नि बिग मार्ट हो के बिग मार्ट गएको थिएँ तरकारी लिन ए ओके कस्तो म त लाइट छ बिग मार्ट अब फ्यान्सी देखिरहेको थिएँ कि म त कहाँ जानु भन्छ भनेर होइन अब एउटा डिफ्रेन्स यहाँ पनि थाहा पाइयो नि त अब तँ हुँदाखेरि त्यतिखेर मार्चहरूमा त्यति जाँदैन तरकारी लिन मान्छेहरू होइन त्यो टाइममा अहिले सबैको गो टु प्लेस चाहिँ मार्चहरू हो नि त बिकज अब अभियसली तरकारी किन्न अब हुन त अब छेउछाउमा किनिन्छ होइन तर मलाई चाहिँ अब भाटपाटनी बिग मार्ट सजिलो किन लाग्छ भने एउटा ठाउँमा सबै कुरा पाइन्छ कि अनि धेरै हसल गर्नु परेन कि ओके सो लेट्स ऱ्याप आजलाई चाहिँ किनकि इट्स अलरेडी बिन एन आवर हामीले 1 घन्टासम्म कुरा गफ गर्न थाल्यो भने त पुरा दिन बित्छ सो लेट्स ऱ्याप इट अप नाउ एन्ड यो त ट्रेलर मात्र हो तर गफ रमाइलो हुँदै गयो भने त टाइम बित्छ नि त फेरि थाहै पाउँदैन टाइम बितेको खासमा अझै आज त हामी अलिक ज्ञानी भएर कुरा गरेको है यो त हाम्रो ज्ञानी भर्जन हो डिसेन्ट भर्जन करेक्ट तर म चाहिँ तपाईँ डिसेन्ट भयो होला म त जे हो त्यही बोल्दैछु थ्याङ्क यू सो मच फर कमिङ टु माई फर्स्ट podcast. Anytime. Thank you so much for joining me. It was wonderful. Same here. And please do not forget to like, share and subscribe. I had fun as well. Thank you so much for watching the video. I will see you next time and enjoy your rest of the day. Tapaiको चाहिँ प्लान के छ आजको? आजको प्लान आज मलाई बाहिर जानु छ मेरो अलिकति बढाउनु पर्ने चिजहरु छ अस्तिको त्यो के रे पेट्रोल हाल्नु छ ओ पेट्रोलको रेट भाउ कति बढेछ अहिले लाइन यति लामो छ त्यही लाइन बस्न जानु छ मलाई आज गॉड ओ माय गॉड पेट्रोलको सुनको सुन त 1 लाख कुरे नगर पेट्रोल पनि यहाँ बढेर एक त लामो लाइन फेरि पेट्रोल सर्टेज भइरहन थालेछ के आजकल सबले घरमा स्टक राख्न थालेछ घरमा कति न स्टक राख्न सकिन्छ के सकिन्न तर अलिअलि गरेर अलिकति सर्टेज हुन पुग्छ नि त लास्टमा तर म नेपाल हुँदाखेरि म पनि यति भाडामा स्टक राख्थे के 10 लिटर भाडामा राखेर रुममा राख्थे पेट्रोल व्हाट त्यस्तै त एलियन हो यार त नेपालमा संसारमा के अर्थमा किन छस् त जा तेरो आफ्नो प्लानेटमा जा त जहाँबाट आएको त त्यही जा त अर्थमा किन छस् एलियन हो यार पुरै तँले लाइफमा आज के नर्मल काम गरेछस् कुनै चीज नर्मली गरेछस् काठमाडौँमा सर्टेज हुन्थ्यो नि पेट्रोल म धरानबाट लिएर आउँथे अनि टाइम सेभ हुन्छ नि त ए भगवान तर त्यो साइकल चला भने एक्सर्साइज पनि हुन्छ खासमा एकदम राम्रो हो चाइनामा चाइनिजहरु कस्तो साइक्लिङ गर्छ हामी पनि त्यहाँ हुँदाखेरि साइकल चलाउँथ्यौँ होइन अब त्यहाँनिर फेरि यसो त पेडेस्ट्रियनमा त्यो बाटोमा ठ्याक्क पाथ पनि बनाइदिन्छ साइकलको लागि मात्र कि मान्छे हिँड्ने छुट्टै साइकलको छुट्टै अनि गाडी भेहिकल्सहरू अरू भेहिकल्सहरू छुट्टै त्यसरी बनाइदिन्छ कि ए तपाईँलाई साइकल चलाउन आउँछ है म डेली हस्पिटल साइकलमा जान्थेँ नि त पहिला अनि साइकलमा गयो कहिले बस मेट्रो त प्रायः चाहिँ डेली जाने साइकल हुन्थ्यो प्रायः अनि जस्ट फेरि त्यहाँ साइकलहरू पनि डिफ्रेन्ट हुने कि जस्तो नेपालको र त्यहाँको मलाई मैले डिफ्रेन्स फिल गरेको त्यहाँको टायरहरूको ग्रिप राम्रो थियो कि नेपालमा स्लिप भइरहेको हुन्थ्यो नि कहिलेकाहीँ त्यहाँको चाहिँ चिप्लोमा पनि ग्रिप स्ट्रङ के ग्रिप राम्रो साइकलको टायरको माउन्टेन बाइकहरू चलाउन कस्तो राम्रो हुन्छ नेपालको तर माउन्टेन बाइकको प्राइस पनि त त्यस्तै राम्रो छ तर त्यहाँको नर्मल साइकल ग्रिप राम्रोवालाको प्राइस त राम्रो छैन आई मिन राम्रो लाइक सस्तै हुन्छ कि तर पनि ग्रिप राम्रो हुन्छ यहाँ त अब पैसा दिएपछि त पाउनु छुट्टै कुरा हो नि पैसा नदिएर पाएको कुरा पो मजा त Thank you so much for watching. So I'll see you next time. See you next time. Bye bye. Bye bye.